त्यो खेलसम्म आइपुग्दा त्यो ग्राउन्डमा अर्धशतक र शतक देखिसकेको छ विराट। र यहाँबाट समाप्त हुन्छ सुभाष खकुरेलको एकदमै राम्रो इनिङ र स्ट्रगल इनिङ। पक्कै पनि सङ्घर्षको अन्त्य भएको छ सुभाष खकुरेल। 50 रन त पुरा गरे तर पवन सराफले विकेट निकालेका छन्। उचाल प्राप्त गरे, सिधा बल थियो त्यो, पवनको कुनै टर्न थिएन त्यस बलमा, टर्नको लागि खेलेका थिए, सिधा गयो बल, पवन सराफले विकेट निकालेका छन्। पवन सराफ खुसी भने छैन, नुनी फिल्डरले पनि मिस गरे त्यहाँ। हाइटको फाइदा लिने गर्छन्, फाइदा देखेको छ। सुभाष खकुरेलको उछाल पनि थियो, त्यसपछि सिधा बल पनि थियो। त्यो ब्याट्सम्यान क्रिजमा जमिरहेका छन्। उनीहरूले खेललाई जति सक्दो अगाडि बढाउन सक्यो त्यति एफएफलाई सहज हुनेछ जित्नको लागि। अपिल र विकेट कट बिहाइन्ड हुन पुगेका छन्। सन्दीप जोरा 61 रन बनाएर पेभिलियन फर्किनेछन्। महत्त्वपूर्ण विकेट अमर सिंह रोटेला, जो हिजो राम्रो ब्याटिङ गरेका थिए, एङ्गल बनाएर लगातार ब्याटिङ गरेका थिए, शरीरबाट निकै टाढाको बल थियो, खेल्न खोजेका थिए, पावर बढी युज गरेका थिए, त्यसको फलस्वरूप कट बिहाइन्ड हुन पुगेका छन्। दिलीप नाथले कुनै गल्ती गरेनन्, राम्रो क्याच गरे। फर्के एक्स्ट्रा कभर कभर लामो सट, तर उचाइ त लिएको छ तर दूरी भने पार गर्ने छैन, सिधा ललित सिंह भण्डारीको हातमा सुरक्षित क्याच। र यसपालि अमर सिंह रोटेलाले जिम्मेवारी पुरा गर्न सकेनन्, राम्रो सुरुवात पाइसकेका थिए, लामो सट खेल्ने चक्करमा विकेट दिन पुगेका छन्। चाँडै खेल जिताउन चाहन्थे, हिजो पनि अलिकति राम्रो सुरुवात गरेपछि उनले विकेट त दिएर गएका थिए। अब फेरि बसन्त रेग्मी क्राइसिस म्यानको इन्ट्री सुरक्षित क्याच गरे, राम्रो क्याच थियो, दूरी पार गर्न सकेन, लामो सट खेलेका थिए। र कमल नामको नल्ल पवन सराफले तेस्रो विकेट दिलाएका छन्। सुमित महर्जन अझै क्रिजमा छन् र ब्याटिङमा आएका छन्। बसन्त रेग्मी होइन, भुवन कार्की आएका छन्। भुवन कार्की उत्तिकै सक्षम ब्याटिङमा, रनिङ बिटुन द विकेट पनि उति नै राम्रो छ, त्यसैले त्यो उपयुक्त छानेको छ एफएफले। 6 विकेट गएको हुँदा नि यो 7 विकेट गएको, किनकि शरद बेसाको रिटायर आउट भएका थिए, उनी पेभिलियनमा छन्, सायदै फर्किनेछन् आज। यदि टिमको आवश्यकता भएमा फर्किनेछन् वा छैन त्यो हेर्न बाँकी छ, अहिलेसम्म त सङ्केत छैन शरद फर्किने। भुवन कार्की बसन्तले साथ दिनु जरुरी छ। खेलेका छन् अगाडि, फिल्डर छन् तल, क्याच गर्नेछन्। अनिल शाह फिल्डर कुनै गल्ती गरेनन् र त्यसले अर्को विकेट पतन भएको छ। भनेको थिए रन बनाउनलाई कि त सिधा खेल्नु पर्यो, लामो सट खेल्नु पर्थ्यो, एउटा जाल बुनेका थिए, त्यसमा बसन्त फर्स्ट पुगेका छन् र शरद बेसकर घाइते भएर मैदान बाहिरका थिए र अविनाश बोरा नै आएका छन्। चक्का प्रहार गर्ने इन्टेन्ट रहेको थियो तर अनिल शाह लङ्गनमा फिल्डर थिए, उनले राम्रो क्याच गरे। खुसी देखिन्छ नेपाल पुलिस क्लब, धेरै राहतको श्वास परेको छ, किनकि बसन्त रेग्मी हुन्जेलसम्म क्रिजमा त्यो ढुक्क पना थिएन, तर अब क्रिजमा आगमन भएको छ अविनाश बोराको, सम्भवतः अन्तिम ब्याटिङ जोडी पनि हुनसक्छ, किनकि शरद भेसाकर घाइते भएर गएर फर्काउन चाहन्छन् दर्शकलाई। तर जब ठुलो सट खेल्छन् तब ढुकढुकी पनि बढ्ने गर्छ, आउट हुने सम्भावना पनि त्यति नै, क्रिज त भन्ने छोडेनन्। 10 बलमा 6 रन, फेरि पनि अफ्टभन्दा अलिकति बाहिर जाँदै गरेको बल थियो, एङ्गल बनाउँदै अविनाश बोरा मुस्काइरहेका छन् र सुमित महर्जन उनीसँग केही कुराकानी गर्छ। सुमितले स्ट्राइक पाएमा पनि उनी पनि सक्षम छन् यो खेललाई जित्छौँ पुर्याउनुको लागि,
तो अविनाश बोरा को मूड अर्क छक्का प्रहार कर खेल जिताओ घर जाओ लामो प्रहार फिल्डर तैनात क्याच लगातार ठूलो शॉट को प्रयास करेका थिए र मैले भने जस्तै शरद देशवाकर अब उभिनको लागि पनि क्रिजमा आउने छन् सम्भवत नौ विकेटको पतन र शरद देशवाकर आएका छन् क्रिजमा एक विकेट बाँकी हिजोको खेल पनि एक विकेटले जितेको थियो एफएफले आज त्यही नतिजा दोहोरिने छ अथवा पवन सराफले अर्को विकेट दिलाउने छन् रोमाञ्चक रौँ ठाडो पार्ने त्यो भन्दा पनि धेरै।